परमात्मा भगवान कृष्णले विवाह गर्नुभयो भन्ने कथा मैले तपाईँलाई ध्यान आकर्षण गराई मध्ये नि भन्न अगाडि आज सम्पूर्ण प्राणीहरूले सुख शान्ति ऐश्वर्य प्राप्त गरेपछि द्वारकामा गएर सबैले भगवान परमात्माको विवाह उत्सव मनाउनु भयो र महिना दिन बित्दै गयो, वर्ष दिन बित्दै गयो। परमात्मा भगवानको आज पहिलो रुक्मिणीका साथबाट पहिलो सन्तान जन्मन लाग्नुभयो। पहिलो सन्तान जन्मियो, आज पहिलो सन्तान जन्मिएपछि अब के हो त भन्दा एउटा सम्बरासुर नामको दानवले त्यो भगवान परमात्माको छोरालाई हरण गरेर लिएर गयो। आज सम्बरासुर नामको दानवले हरण गरेर कहाँ गयो त भन्दाखेरि समुद्रका बिचमा लर फालिदियो। समुद्रका बिचमा लर फालेपछि अब समुद्रमा ठुलो माछोले खाइदियो। त्यो माछोले खाएपछि बच्चालाई माछोले खायो। माझीले त्यो माछालाई जाल हानेर माछो मारेर लिएर गयो। अब ठुलो माछो रहेछ। त्यो ठुलो माछो माझीले के विचार गर त भन्दाखेरि परमात्मा भन्नुहुन्छ, प्रभु अब माछो त म राजाका दरबारमा लगेर बेचिदिन्छु। अलि धेरै भए पनि पैसा आउँछ, मैले केही गर्न पाउँछु, घरमा गुजारा चलाउन पाउँछु भनेर माझीले माछो लगेर बेचिदियो। कहाँ त भन्दा कुनै परमात्मा त्यही सम्भरासुर नामको दानवका घरमा, कुनै सम्भरासुर नामको दानवको घरमा लगेर त माछो बेचिदियो। रसोई घरमा काम गरेर रसोईले काटेर हेर्दाखेरि त झलझला कारबारीको दिव्य बालक रहेछ। आज बालक पनि हुर्कँदै त्यही पेटमा जिउँदो बालक देखेपछि अब जिउँदो बालक देखेपछि सबै खुसी भए। यसो हेर्या त यति राम्रो बालक रहेछ। राजा सम्भरासुरले के भने त भन्दा आज घरका बिचमा काम गर्ने भए कि त्यो रतिलाई के भन्नु, तिमीले नै यो बच्चालाई पालन पोषण गर, हुर्का हो भनेर सम्भरासुर नामको दानवले जिम्मा लगाइदियो। जिम्मा लगाइदिएपछि अब सम्भरासुर नामको दानवले त्यो बच्चालाई जिम्मा लगाएपछि रतिले भन्न बालिन्, हे भगवान् परमात्मा, आज मैले कसरी त यो बच्चालाई पालन पोषण गरौँ, विवाह गरेको छैन मैले, पालौँ भने भोलि राजाका दरबारमा विवाह नगरिकन यसले त छोरो पाइचे भन्लान्, अनेर त मानवले नराम्रा विचार र भावले कुदृष्टिले हेर्न लाग्लान्, आपद परो फसाद परो के गरे। अब मैलेसँग यो बच्चालाई त पालौँला, भोलि समाजले मलाई त राजाका दरबारमा बसेर यसले त छोरो पाइचे भन्लान् भन्ने डरले बसिरहनु भएको थियो। त्यतिखेरका बिचमा नारद ऋषि टोप्लो काउनु हो। नारद ऋषिले गएर भन्नुभयो, परमात्मा भन्नुहुन्छ आज नारद ऋषिले के भयो भन्नु हो भने नारद ऋषिका प्रभावले गर्दाखेरि हे रति, पूर्वजन्मका पति, यिनको संरक्षण तिमी नै गर भनेर अनि नारद ऋषिले भनिदिनु भयो। र नारद ऋषिले भने प्रतापमा उनी ती रति नामगरकी कन्याले तिनी परमात्मा बालकलाई हुर्काउँदै बढाउँदै गरेर अन्तिममा उनी केटासँग विवाह गर्नु हो। ती को त भन्दा भगवान् कृष्णको पहिलो छोरो प्रद्युम्न हो भन्नुभयो। आज प्रद्युम्नका साथमा रतिले विवाह गरेर अन्तिममा त्यो सम्भरासुर नामको दानवलाई प्रणाम, आज प्रणाम त गराएर अन्तिममा द्वारका फर्केर जानुभयो। भगवान् परमात्मा कृष्णका घरमा गएर बस्नुभयो। अब तिन वर्षहरू बित्दै बित्दै गई परमात्मा भगवान् भन्नुहुन्छ, सङ्केतमान हुनुभएका राजा परशुलाई श्रीमद् भागवत महापुराणको दसमा छन्दका बिचमा गएर कति कथाको विस्तार वर्णन गरेर हो, प्रभु अब तपाईँ के सुन्न चाहिभक्सनुहुन्छ भनिकन यता लिएर गएर भन्नुभयो, प्रभु तपाईँलाई आज भगवान्लाई चोरको आरोप लाग्यो रे परमात्मा। मेरो परमात्मा भगवान्लाई चोरको आरोप कसरी लाग्यो त भन्दाखेरि हे राजा पर्सी ध्यान दिएर सुन्नुहोला, भगवान् कृष्णलाई पनि आज परमात्मा जस्तो भगवान् विश्व ब्रह्माण्डको मालिक जस्ता परमात्मा भगवान्लाई पनि चोरको आरोप लाग्दो रहेछ। प्रभु कसरी लाग्यो त भन्दा आज एकजना सत्राजित नामको राजा हुनुहुन्थ्यो। राजा सत्राजितले भगवान् सूर्यनारायणको आराधना गर्नुहुन्थ्यो र उनी सूर्यनारायण भगवान्को प्रार्थना गरेपछि आराधना गरेको प्रतापले सूर्यनारायण प्रसन्न हुनुभयो। प्रसन्न भएपछि सूर्यनारायण भगवान्ले भन्नुभयो, राजा सत्राजित तिम्रो तपस्याद्वारामा प्रसन्न भई के वरदान माग्छौ, माग भन्दा परमात्मा मलाई त के चाहिन्छ र हजुरको शरण भए पुग्छ भने त राजा सत्राजितलाई भगवान् सूर्यनारायणले सिमन्तक मणिको माला उपहार दिनुभयो। सिमन्तक नामरको मणिको माला उपहार लिएर आउनुभयो। त्यो सिमन्तक नामरको मणिको माला उपहार प्राप्त गरिसकेपछि अब माला लिएर राजा सत्राजित फर्केर आउँदै हुनुहुन्थ्यो। टक्क बाटामा भेट हो कृष्णको र त्यो राजा सत्राजितको।
बाटामा भेट हुने बित्तिकै ओहो राजा सत्राजी यति राम्रो माला रहेछ मलाई ल्याउन भनेर भगवान्ले जिस्काइदिए। अब त किन हो नि त प्रभु, बाटामा भेट हुने बित्तिकै मैले तपस्या गरेर कति दुःख गरेर ल्याएको तपाईँलाई किन दिने हो र, म हजुरलाई दिन सक्दिनँ परमात्मा भनेर। त्यो राजा सत्राजितले घरमा लिएर गएर ब्राह्मणलाई बोलाएर स्वस्ति वाचन पढाएर त्यो श्रीमन्तक नामहरूको मणिको माला राजाले दरबारमा लिएर राख्नु। अब भगवान् द्वारका फर्केर जानुभएको, दिनचर्याहरू बित्दै गए, कृष्ण भगवान्लाई त लौ चोरको आरोप लाग्यो। राजा सत्राजितका दरबारमा श्रीमन्तक मणि नामहरूको माला हरायो, कसले छोडेर लयो होला त। अब घरका बिचमा सल्लाह हुन लाग्यो। घरमा राजा सत्राजितले बेलुका फेरि खाना खाने बेला सोध्नु भएछ, हे नरनारी हो, हे छोरा हो, हे छोरी हो, हे पत्नी हो, दरबारका बिचबाट माला हरायो, कसले चोर्यो होला, थाहा छ तिमीलाई? फेरि थाहा देख्दै नदेखि चोरको आरोप लाउनु त हुँदैन परमात्मा, एक दिनको कुरा हो। तर कृष्ण भगवान्ले मलाई ल्याउन भनेर मागेका थिए, न उनीहरूले चोरे कि यसो घर सल्लाह मात्रै गरे, भोलि फेरि कुरा लाउँदा नि बाहिर गएर विचार गर नि भनेर कुरा मात्रै गरेका थियो। भोलिपल्ट उत्तिनीहरू उज्यालो भएछ, आमाहरू गएर कुरा लगाइहाल्छन् धारा गएर, लौ कृष्णले हाम्रो घर आएर सुनको दोस्रो मन्तक मणि नै चोरेर गएछ नि भनिदिन्छन्। त्यही भएर आमाहरूको रुद्र घन्टी हुँदैन, कुरो अडिँदैन नि, भेट्टै भनिहाले कि मना कुरो राख्नै नसकेँ, जे भट्टै बोलिहाले च्याट्टै, त्यही भएर विश्वास गर्दैन, थाहा छैन त त्यो नबोल्या भए त बोल्दै हुने, त्यही भएर बोल्नुहुन्न, विचार गर्नुहोस् है आमा हो। यस्तो धन्द भगवानको र परमात्मा भन्नुहुन्छ प्रभु, आज उनी परमात्मा भगवान्को दिव्य दृष्टिद्वारा भगवान् कृष्णलाई चोरको आरोप लागेपछि, चोरको आरोप त लाग्यो, लागेर भगवान् कृष्णका कानमा पुगिहालो, एक कान दुई कान मैदान भइगयो, डाउन कृष्णलाई चोरको आरोप लाग्यो रे भनेर सबैले थाहा पाए। भगवान् कृष्णले सारा द्वारका वासीहरूलाई लिएर गएर भन्नुभयो, हे द्वारका वासी हो, मलाई त चोरको आरोप लाग्यो भन्दा अब श्रीमन्तक मणि नामहरूको माला हराएर सोध खोज्न जानु पर्यो भनेर जानुभयो। अगाडि बढ्दै बढ्दै जाँदाखेरि त्यो मणिको माला कसले चोरेर छ भन्दा त राजा सत्राजितका भाइ प्रसन्नले चोरेर लगाएर छ, हेर्नुहोस् उसैको भाइले, अरूले हो र, आज उसैको भाइले त्यो श्रीमन्तक नामहरूको मणिको माला चोरेर लिएर गएछन्। जङ्गलमा शिकार खेल्नका लागि त्यो मणिको माला लिएर गएर जङ्गलमा शिकार खेल्दै थिए, त्यतिखेर सिंहले देखेछ, सिंहले प्रसन्नलाई मारो अनि त्यो मणिको माला लिएर गयो। सिंहले अलि पहर पुगेपछि सिंहले मणिको माला लागेको देखेर भालुले देखेछ, भालुले पनि सिंहलाई मारिदियो, गोविन्द नमो नमः। अब त्यो मणिको माला लिएर गयो भालु, उडार भित्र गएर बसो, आफ्नो छोरीलाई खेलाउन दियो। भगवान् कृष्ण खोज्दै खोज्दै जानुभयो, हे द्वारका वासी हो, अब मलाई चोरको आरोप त लाग्यो, के गरौँ, हेर विचार गर, जाउँ हामी खोज्दै खोज्दै जाँदा भगवान्ले यसो हेरे, त्यो मणिको माला उसैको भाइ लिएर गएर जङ्गलमा मरेको ठाउँमा पुग्नुभयो। यसो हेरे त उसो भाइले मारेछ कसले भन्दा सिंहले, त्यहाँबाट सिंहलाई खोज्दै जानुभयो, सिंह पनि मरेको रहेछ। त्यो सिंह पनि मरेपछि त्यहाँबाट अगाडि बढ्दै जानुभयो परमात्मा भगवान्, अनि सिंह पनि मरेको कसले मार्यो त भालुले मारेर छ। भालुको पाइला हेर्दै हेर्दै जाँदा त ओडारभित्र प्रवेश गरेर छ, ओडारमा जानुभयो। हे द्वारका वासी हो, तिमीहरू 10 दिन 12 दिन 15 दिनसम्म यी बस, 15 दिनभित्रमा म आएँ भने आएँ, आइनँ भने म मरि भनेर जान्नु, फर्केर जानु भनिदिनु भयो। र भगवान् भित्र प्रवेश गर्नुभयो, भित्र प्रवेश गरेपछि भालुकी छोरीले खेलाएर बस्याएर त तो श्रीमन्तक नामहरूको मणि भगवान्ले गएर च्याप्प समाउनु भयो, र च्याप्प समाएपछि त्यो भालुकी छोरी रुन लागि, डाँको छोडेर रोइ कराई चिच्याई, रुदा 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 भालुले थाहा पायो, लौ मेरो छोरीलाई कसले चलायो भनेर दौडेर बाहिर आयो। बाहिर आएपछि भगवान् कृष्ण भन्ने त्यसलाई के थाहा, को पुरुष हो मेरो छोरीलाई जिस्काउने भनेर भालुले आक्रमण गर्यो भगवान्को, र त्यो भालुको घमासान युद्ध हुन गयो। आज एक दिन बित्दै युद्ध गर्दा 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 परमात्मा भगवान् कति हो कति भगवान्को कुरै छैन, आज 27 दिनसम्म युद्ध गर्दा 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 परमात्मा भगवान् 27 दिन बितिसके तै पनि यो थाक्दैन, को रहेछ यो भालुले त चिन्नै सकेन छ। हे भगवान्, आज सानो तिनो पुरुष हजुर होइन, आज 27 दिन होइन 28 दिन बितिसके, 28 दिनका दिनमा बल्ल त्यो भालुले चिनेछ कसलाई, भगवान् कृष्णलाई। हे भगवान् परमात्मा हजुरलाई मैले जान्न सकिनँ, हजुरलाई चिन्न सकिनँ भनेर त्यो भालुको शरण, भालु भगवान् कृष्णका शरणमा पर्यो, र शरणमा परेपछि भगवान्ले, हे भालु हे जाम्बवन, ल्याउ श्रीमन्तक मणि,
भन्न परमात्मा भगवान्का हातमा त्यो मणि गुम्मा लिएर दिए, तर के गरौँ भालुकी छोरी धुरु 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 रुन लागे। उसले बिचरा खेलाएर बसेको श्रीमन्त मणिको माला भगवान् कृष्णलाई दिँदाखेरि भालुकी छोरी रोएपछि के गर्नु, रोएको प्रतापले गर्दाखेरि अब त्यो भालुले मणिको माला दियो। अन्तिममा गएर हे भगवान् मैले हजुरलाई उपहार केही पनि टक्राउन सकिनँ, मेरो राज्यमा केही पनि छैन, अब म हजुरलाई के बिन्ती टक्राउँछु भन्दा यो मेरी छोरी तपाईँलाई चढाएर बिन्दामा अर्पण गर्दछु। ल भगवान्लाई त भालुकी छोरी चरणमा चढाइदियो भालुले, अनि भालुकी छोरीलाई काही च्यापेर भगवान् द्वारका फर्किनु। लौ थाहा पाए अब त भन्न लागेर लौ न भगवान् कृष्णले त सौता ल्याउनु हो रे भन्ने कुरा थाहा पाए। रुक्मिणी मातालाई रिस उठो, ए है म घर हुँदा हुँदै बुढाले अर्को पो ल्याउने है, कति लाज नभगाएर त नि मेरो बुढा है। आज परमात्मा भगवान्ले सौता ल्याएर भन्ने कुरा थाहा पाएपछि कृष्ण परमात्मा भगवान् जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदा रुक्मिणी माताले विचार गर्नुभयो, हे भगवान् तपाईँले जे ल्याएको भए तापनि म भन्दा राम्रो नहोस् है भने भालुकी छोरी त हेर भूतलाई भूत लागि भालुकी छोरी त झलझलाकार बोले कि कृष्ण परमात्मा रुक्मिणी माता जस्तो पो भइए, सानो राम्रो हो र कृष्ण भगवान्को अवतार जस्तै रुक्मिणी माताको जस्तै लक्ष्मीको जस्तै स्वरूप हो। आज भालुकी छोरी एक्कासी लक्ष्मी जस्तो भइन्। भगवान् परमात्माले जाम्बवान नामको भालुकी छोरी जाम्बवतीका साथमा विवाह गर्नुभयो। भगवान्ले कतिवटा विवाह गर्नुभयो, कतिवटा, दुईवटा विवाह गर्नुभयो। श्रीमन्तक मणिको माला लिएर दिनुभयो कसलाई त भन्दा उनी सतराजित राजालाई, राजा सतराजित राजाले भोतकै हुनुभयो हरे।